नमस्ते भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरूलाई स्वागत छ। भाइ बहिनीहरू, के छ तपाईँहरूको हालखबर? ठिक छ? अह, मेरो पनि ठिक छ। आज चाहिँ हामी हेर्नुहोस् त कक्षा चारको गणित विषयको पाठ तेह्रमा रहेको बिल र बजेट शीर्षकमा छलफल गर्नेछौँ। आज चाहिँ हामी बिल र बजेट अन्तर्गत बिल शीर्षकमा छलफल गर्नेछौँ। तपाईँहरू सबैजना आजको छलफलको लागि तयार हुनुहुन्छ? स्याबास। अनि तपाईँहरूले आफूसँगै आफूलाई चाहिने सामग्रीहरू पनि आफ्नो अगाडि राख्नुभएको छ होला? राख्नुभएको छ है? ल, त्यसो भए आजको कक्षा सुरु गरौँ त। हस्, आजको कक्षाको सुरुवातमा चाहिँ हामी सानो कुराकानी गर्नेछौँ है त। भाइ बहिनीहरू, तपाईँहरू कहिलेकाहीँ आफ्नो बाबा मम्मी दादा दिदी अथवा हजुरबुवा हजुरआमासँग पसल जाने गर्नुभएको छ है? पसलमा गएर हामीले के गर्छौँ? आफूलाई चाहिने सामानहरू किन्छौँ, हो कि होइन? हो है। अनि खाद्यान्नमा पसलमा गएर खानेकुराहरू किन्छौँ, अनि औषधि पसल गएर औषधिहरू किन्छौँ, हो कि होइन? हो, तपाईँहरू जस्तै म पनि एक दिन पसल गएको थिएँ, खाद्य स्टोर्स गएको थिएँ है, खाद्यान्न किन्नको लागि, घरमा आवश्यक पर्ने सामानहरू किन्नको लागि। अनि मैले पसलमा गएर चामल मागेँ, साउजीलाई 10 केजी चामल दिनुहोस् भने, अनि चिनी, त्यसपछि तेल, अनि चियापत्ती, मलाई चाहिने जति सामानहरू साउजीलाई दिनुहोस् भने, साउजीले सबै सामानहरू चाहिँ रेडी ठिक्क पारिदिनुभयो, जोखेर दिनुभयो होइन। त्यस पछाडि मैले मागेको सामानहरू के मागेँ भनेर साउजीले एउटा कागजमा टिपोट गर्नुभयो र त्यो कागज मलाई दिनुभयो। त्यो कागजमा मैले हेर्दाखेरि मैले मागेको सामान कति थियो, अनि त्यो सामानको दर कति छ, र जम्मा कति मूल्य भयो, जम्मा रकम मैले साउजीलाई कति दिनु पर्यो भनेर पनि लेखिएको थियो। हेर्नुहोस् त, साउजीले मलाई यस्तो खालको कागज दिनुभएको थियो है। साउजीले मलाई यस्तो खालको कागज दिएपछि मैले त्यो कागजमा मैले मागेको सामान सबै आए कि आएन भनेर हेरेँ, अनि सामानको भाउ कति रहेछ त, दर कति रहेछ भनेर पनि हेरेँ, अनि जम्मा मैले साउजीलाई कति रुपियाँ तिर्नुपर्ने भयो भनेर पनि हेरेँ। त्यसपछि मैले सबै सामानहरू मैले मागेको र साउजीले दिएको कागजमा लेखिएको सामानहरू मिलेपछि साउजीलाई पैसा तिरेर घरमा आएँ। त्यो साउजीले दिएको कागज चाहिँ मैले घरमै लिएर आएँ। यस्तो कागज थियो, हेर्नुहोस् त। ल, साउजीले दिने यस्तो कागज के होला त? अब भाइ बहिनीहरूले आफू पनि सामान लिन जाँदाखेरि बाबा मम्मीले यस्तै खालको कागज लिएको देख्नु भएको छ, याद गर्नुभएको छ है? त्यो कागज के होला त? के होला? अह, बिल हो त्यो। गुड, बिल है। पसलले हामीलाई दिएको बिल हो। बिलमा चाहिँ पसलको नाम ठेगाना हुन्छ, अनि प्यान नम्बर हुन्छ, बिल नम्बर हुन्छ, र हामीले कति सामान माग्यौँ, त्यो सामानको एकाइ मूल्य कति हो, हामीले मागेको परिमाणमा कति रुपियाँमा आउँछ सामान भनेर सबै कुराहरू उल्लेख गरिएको हुन्छ, र बिक्री गर्ने पसलले आफ्नो हस्ताक्षर पनि गरेर दिएको हुन्छ। त्यो चाहिँ बिल भयो है। अनि हामीले बिल लियौँ भने चाहिँ के सामान किन्यौँ, कति किन्यौँ, अनि कति रुपियाँ तिर्यौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसैले सामान किनिसकेपछि चाहिँ बिल लिनुपर्छ। भाइ बहिनीहरू पनि अब पसल गएर सामान किनिसकेपछि बिल दिनुहोस् भनेर लिने गर्नुहोस् है त। अनि त्यसपछि हामीले भनेको सामान आयो कि आएन भनेर त्यही बिलको आधारमा के गर्न सक्छौँ, रुजु गर्न सक्छौँ, जाँच गर्न सक्छौँ, र कहिलेकाहीँ छुटेको सामान रहेछ भने बिल देखाएर साट्न अथवा लिन पनि सकिन्छ। त्यसकै लागि बिल लिने गर्नुपर्छ है त। यता हेर्नुहोस् त, यहाँ चाहिँ एउटा बिलको नमुना छ। यहाँ हेर्नुहोस् है, यहाँ माथि चाहिँ पसलको नाम र ठेगाना लेखिएको छ। यो बिलमा पसलेहरूले दिने बिल भयो है। यो चाहिँ
पसलको नाम र ठेगाना लेखिएको छ यसमा हेर्नुस् त अनि यहाँ प्यान नम्बर भनेर राखिएको हुन्छ बिलमा है प्यान नम्बर भनेको चाहिँ करमा दर्ता भइसकेपछि पाउने नम्बर भयो है सम्झनुस् है त प्यान नम्बर भनेको कर कार्यालयमा दर्ता भएपछि कार्यालयले पसलेलाई साउजीलाई दिने नम्बर भयो यो प्यान नम्बर लेखेको छ अनि यहाँ मिति राखिएको छ त्यसपछि नाम भनेको यो चाहिँ जसले सामान किनेको हो उसकै नाम लेख्नको लागि यहाँ नाम अनि ठेगाना पनि छ है मोबाइल नम्बर र बिल नम्बर राखिएको हुन्छ र बिलमा नम्बर पनि लेख्नुपर्छ यसै गरी यहाँ हेर्नुहोस् त यहाँ क्रम सङ्ख्या छ क्रम सङ्ख्या भनेको चाहिँ हामीले कतिवटा सामान किन्यौँ भनेर एक दुई तिन चार गरी यहाँ लेखिन्छ बिलमा र विवरण छ यहाँनिर विवरणमा चाहिँ हामीले के सामान किन्यौँ त भनेर प्रष्ट रूपमा लेखिन्छ विवरणमा हामीले के सामान किन्यौँ त पसले साउजीसँग हामीले के सामान माग्यौँ त्यो यहाँ प्रष्टसँग लेखिन्छ र परिमाण भनेको चाहिँ हामीले सामान कति माग्यौँ जस्तै मैले खाद्यान्न पसलमा गएर मलाई 2 केजी चिनी दिनुहोस् भने परिमाणमा चाहिँ 2 केजी भनेर लेखिन्छ है अनि यो चाहिँ दर भयो दर भनेको के होला त दर भनेको एकाइ मूल्य अघि भर्खरै मैले भनेको थिएँ नि 2 केजी चिनी मागेँ मैले दर भनेको चाहिँ 1 केजी चिनीको मूल्य कति हो त भनेर यहाँ लेखिन्छ है दरमा चाहिँ एकाइ मूल्य लेखिन्छ भने यो चाहिँ रकम भयो रकममा चाहिँ मैले 2 केजी चिनी मागेँ 1 केजीको मूल्य कति हो यहाँ लेखिन्छ भने रकममा चाहिँ 2 केजी चिनीको मूल्य यहाँ लेखिएको हुन्छ जम्मा रकम के जम्मा रकम यहाँ लेखिन्छ र लेखे यहाँ जम्मा छ नि हेर्नुहोस् त जम्मा भनेको यहाँ लेखिएको रकमहरूलाई जोड्दै यहाँ लेखिन्छ र अक्षरेपी भनेको अक्षरमा पनि लेखिएको हुन्छ जम्मा रकमलाई अक्षरमा लेखिन्छ र यहाँ चाहिँ हस्ताक्षर भनेको साउजीको हस्ताक्षर अथवा पसलेले हस्ताक्षर गरेको हुन्छ बिलमा भाइ बहिनीहरूले पनि बिल लिँदाखेरि यी सबै कुराहरू छ कि छैन भनेर अब चाहिँ जाँच्नुपर्छ है त ल त्यसो भए यता हेर्नुहोस् त यहाँ के देख्नुभयो यहाँ चाहिँ किताबहरू ऱ्याकमा मिलाएर राखिएको छ है यो किताब पसल हो हेर्नुहोस् त कति धेरै किताबहरू राखिएको छ भाइ बहिनीहरूले पनि आफूलाई चाहिएको किताब किन्न किताब पसल जाने गर्नुभएको छ है यहाँ एकजना आयुषा नानी पनि यो किताब पसलमा गएछिन् आफूलाई चाहिने किताब किन्नको लागि र आयुषा नानीले के किताब किनिछिन् भनेर यता हेरौँ है त हेर्नुहोस् त यहाँ के लेखिएको छ पढ्नुहोस् त डिक्सनरी लेखिएको छ है डिक्सनरी भनेको अङ्ग्रेजी शब्दकोश आयुषालाई चाहिँ अङ्ग्रेजी शब्दकोश चाहिएको रहेछ अङ्ग्रेजी शब्दकोश एउटा चाहिएको थियो यसको मूल्य कति छ त हेरौँ है त यो मूल्य सूची यहाँ राखिएको छ डिक्सनरीको मूल्य कति रहेछ ल हेर्नुहोस् त कति रहेछ डिक्सनरीको मूल्य यहाँ कति लेखिएको छ रु 675 प्रति थान भनेको एउटा डिक्सनरीको मूल्य अथवा एउटा अङ्ग्रेजी शब्दकोशको मूल्य चाहिँ 675 रहेछ हेर्नुहोस् त एउटा अङ्ग्रेजी शब्दकोशको मूल्य 675 रुपियाँ पर्ने रहेछ यसै गरी यहाँ हेर्नुहोस् त अर्को के छ नेपाली बृहत् शब्दकोश हामी यो अङ्ग्रेजी शब्दकोश नेपाली शब्दकोश कतिबेर प्रयोग गर्छौँ कुनै पनि शब्दहरूको बारेमा जानकारी लिनको लागि अर्थ थाहा पाउनको लागि है हेर्नुहोस् त नेपाली शब्दकोश पनि किनेको छ है हाम्रो साथीले अब नेपाली शब्दकोशको मूल्य चाहिँ कति छ होला हेरौँ है त ल हेर्नुहोस् त कति रहेछ रु 425 प्रतिथान भनेको एउटा नेपाली शब्दकोशको मूल्य चाहिँ 425 रुपियाँ रहेछ यसै गरी यहाँ हेर्नुहोस् त अर्को के हो यो
कापी है कापी पनि किनेको रहेछ है अब कापीको मूल्य चाहिँ कति रहेछ हेरौँ है त हेर्नुस् त रु 25 प्रति गोटा भनेको एउटा कपीलाई 25 रुपैयाँ पर्ने रहेछ है एउटा कपीको कति पर्ने रहेछ 25 रुपैयाँ यसैगरी यहाँ हेर्नुस् त यो कलम अब कलमको चाहिँ कति पर्छ त हेरौँ है त हेर्नुस् त कलमको कति पर्ने रहेछ रु 70 प्रति गोटा भनेको एउटा कलमको मूल्य 70 रुपैयाँ स्याबास एउटा कलमको मूल्य 70 रुपैयाँ रहेछ यो त भयो किताब पसलमा गएर आइसा नानीले आफ्नो लागि आवश्यक किताबहरू किनिन् र यो मूल्य सूची बनाइन् है अब यसलाई साउजीले के बनाएर दिनुहुन्छ बिल बनाएर दिनुहुन्छ हेरौँ है त बिल ल हेर्नुहोस् त यो चाहिँ अघि किनेको किताबहरूको बिल हो है बिलको यहाँ सुरुमा के छ पान नम्बर छ बिलमा पान नम्बर पनि हुनुपर्छ भनेका छौँ हामीले है पान नम्बर भनेको चाहिँ कर तिरेको नम्बर करमा दर्ता भएको नम्बर भयो अनि यहाँ हेर्नुहोस् त यहाँ के छ बिल नम्बर छ बिलमा बिल नम्बर पनि चाहिन्छ र हुन्छ र यहाँ चाहिँ हेर्नुहोस् त एआर पुस्तक पसल भनेको छ यो भनेको चाहिँ पसलको नाम भयो र यहाँ गौशाला काठमाडौँ लेखिएको छ यो चाहिँ पसलको ठेगाना हेर्नुहोस् त पसलको नाम ठेगाना भयो र यहाँ क्रेता लेखिएको छ क्रेता भनेको चाहिँ के गर्ने सामान किन्ने अघि हामीले आइसा नानी पुस्तक पसलमा गइन् भनेका थियौँ नि हेर्नुहोस् त क्रेता सामान किनेको कसले किताब किनेको चाहिँ आइसा पराजुली क्रेता भयो र मिति मिति लेखिएको छ मिति चाहिँ 2078 सात महिना 10 गते हो 2078 साल सात महिना भनेको कार्तिक 10 गते चाहिँ आइसाले यो पुस्तक पसलमा गएर पुस्तकहरू किनेकी रहेछन् अब बिलमा हेर्नुहोस् त यहाँ क्रम सङ्ख्या भनेको छ है क्रम सङ्ख्यामा 1, 2, 3, 4 लेखिएको छ आइसाले जम्मा किताब पसलबाट चारवटा सामानहरू किनेको र विवरणमा अङ्ग्रेजी शब्दकोश भनिएको छ विवरणमा चाहिँ हामीले जुन सामान किन्यौँ त्यही सामानको नाम लेखिन्छ यहाँ अङ्ग्रेजी शब्दकोश परिमाण भनेको कतिवटा किनेको त भनेर यहाँ लेखिन्छ बिलमा हेर्नुहोस् त परिमाणमा कति एक थान भनेको एउटा मात्रै अङ्ग्रेजी शब्दकोश किनेको एक थान परिमाण भनेको एउटा मात्रै अङ्ग्रेजी शब्दकोश किनेको त्यसैले एक थान लेखियो दर रु भनेको छ दर भनेको एकाइ मूल्य सम्झनुपर्छ है दर भनेको चाहिँ एकाइ मूल्य भनेको एउटा यो अङ्ग्रेजी शब्दकोशको मूल्य कति छ 675 दरमा 675 भयो एउटा अङ्ग्रेजी शब्दकोशको 675 रुपियाँ पर्छ भने मूल्य रु भनेको चाहिँ कतिवटा किन्यौँ हामीले भनेको यहाँ कतिवटा किनेको बिल बनाएको छ एक थान मात्रै भनेपछि एउटा मात्रै भएपछि त 675 नै हुने भयो है त्यसै गरी हेर्नुहोस् त दुई नम्बरमा नेपाली शब्दकोश लेखिएको छ विवरणमा दुई नम्बर हेर्नुहोस् त क्रम सङ्ख्या दुई विवरणमा चाहिँ नेपाली शब्दकोश र कति छ परिमाणमा एक थान भनेको एउटा नेपाली शब्दकोश र यसको दर कति छ त एउटा शब्दकोशको मूल्य कति छ 425 छ एउटा शब्दकोशको मूल्य 425 भयो भने मूल्य रु भनेको छ यहाँ त एउटा मात्रै किनेको भएर कति भयो 425 रुपियाँ नै भयो त्यसै गरी अब हेर्नुहोस् त क्रम सङ्ख्या तिनमा के छ विवरणमा के छ कापी छ अब परिमाणमा हेर्नुहोस् है कापी चाहिँ कतिवटा किनेको छ त आइसा पराजुलीले कतिवटा कापी किनेकी छिन् 15 है कापी कतिवटा भयो 15 किनेको छ त्यसैले परिमाणमा 15 लेखियो र दर भनेको कति छ त हेर्नुहोस् त 25 छ यसको मतलब एउटा कापीको मूल्य कति रहेछ 25 रुपियाँ रहेछ है एउटा कापीको मूल्य 25 रुपियाँ रहेछ
यो चाहिँ दर भयो 2500 अब हेर्नुस् त यहाँ मूल्य रुमा त 375 छ यो चाहिँ कसरी भयो होला म तपाईहरुलाई हिसाब गर्न सिकाउँछु है त हेर्नुस् त दर भनेको एकाई मूल्य कति छ 25 छ र कतिवटा कपी किनेको छिन आइस पराजुलीले 15 वटा भने गुणन गर्नु पर्छ 15 वटा है एकाई मूल्य र कतिवटा किन्यो भनेको परिमाणले गुणन गर्ने आउनुस् गुणन गरे हेरौ है त 5 भन्छे कति हो 25 25 को 5 हात लागि 2 5 दुना 10 10 र 2 ले कति भयो 12 12 अब हामी 10 को स्थानमा रहेको 1 ले गुणन गर्छौ त्यसैले 1 को स्थानमा चाहिँ के लेख्ने 0 है अब 1 भन्छे 5 1 दुना 2 अब यसलाई जोडौ लाउनुस 5 र 0 जोड्दा कति हुन्छ आहा 5 नै हुन्छ 5 भयो अब 2 र 5 जोड्दा 2 र 5 जोड्दा कति हुन्छ आहा 7 है ला 7 अब 1 र 2 जोड्दा कति हुन्छ 3 साबास 3 भयो हेर्नुस् त यहाँ पनि 375 छ नि हो त्यसैले यो सही छ यहाँ लेखेको सही भयो यो कसरी हुने रहेछ भन्ने थाहा पाउनु भयो है भाइ बहिनीहरु ठीक छ अब हेर्नुस् त यसैगरी क्रम संख्या 4 मा आउनुस् 4 मा के छ विवरणमा के छ कलम छ है अब परिमाणमा हेर्नुस् त कलम कति वटा किनेको छ कति 2 वटा 2 वटा कलम दर कति छ 70 रुपैयाँ यसको मतलब एउटा कलमको मूल्य कति हो 70 रुपैयाँ भने यहाँ मूल्य कति भयो त एउटा कलमको 70 पर्छ भने दुई वटा कलमको कति पर्छ होला भाइबहिनीहरुले पनि यसरी जाँचेर हेर्नु पर्छ है त 70 छ भने दुई वटा कलमको हेर्नुस् त 2 0 0 नै भयो 2 7 14 140 रुपैयाँ हेर्नुस् त यहाँ कलमको मूल्य 140 रुपैयाँ छ हो र यहाँ जम्मा भनिएको छ जम्मा भनेको चाहिँ यो 675 425 375 र 140 लाई जोडेर यहाँ जम्मा रकम निकालिएको छ जम्मा मूल्य 1000 कति छ 615 जोडेर हेर्दाखेरि 1615 हुन्छ कि हुँदैन भाइ बहिनीहरु आफ्नो आफ्नो कापीमा यो 675 425 375 र 140 लाई जोडेर हेर्नुस् त आफ्नो आफ्नो कापीमा सबै जनाले जोड्नुस् है त जोड्नु भयो कति हुने रहेछ जम्मा 1615 नै भएको ठीक छ अब यहाँ चाहिँ अक्षर बी मा चाहिँ अक्षरमा लेखिएको छ यहाँ अंकमा लेखियो मूल्यलाई यहाँ चाहिँ अक्षरमा यहाँ हेर्नुस् त 1615 रुपैयाँ मात्र भनेको चाहिँ यो अक्षरमा लेखिएको रकम भयो यहाँ पनि 1615 रुपैयाँ भएको थियो यसलाई यहाँ अक्षरमा लेखियो र यहाँ चाहिँ भूलचुक लिने दिने भनेको कुनै कारणले के भएछ मिलेन छ भने हामीले मिलाउन सक्छौँ भनेको है अनि विक्रेता भनेको छ विक्रेता भनेको चाहिँ बेच्ने मानिस अथवा सौजी पसले हेर्नुस् त यहाँ हस्ताक्षर गरिएको पनि हुन्छ यहाँ चाहिँ तेजिन र नाम लेखिएको छ है यो भयो आइसा पराजुलीले किनेको किताबहरू अथवा चाहिने सामग्रीहरूको बिल ल अब यता हेर्नुहोस् है त यहाँ बिलमा प्रयोग हुने शब्दावलीहरू भनेर दिएको छ अघि हामीले क्रेता भनेर बिलमा हेरेका थियौँ नि होइन क्रेता भनेको चाहिँ को रे तपाईँ पसलमा जानुभयो भने क्रेता तपाईँ नै हुनुहुन्छ म पसलमा गएँ भने क्रेता म क्रेता भनेको चाहिँ सामान किन्ने मानिस वा ग्राहक जसले पसलमा गएर सामान किन्छ त्यो मानिस चाहिँ क्रेता त्यसै गरी विक्रेता विक्रेता भनेको चाहिँ को होला त अनुमान गर्नुहोस् त स्याबास विक्रेता भनेको चाहिँ सामान बेच्ने मानिस वा
पसाले है यसै गरी मिति बिलमा त मिति पनि लेखिएको हुन्छ नि हो कि हैन हो बिलमा लेख्ने मिति चाहिँ सामान किनेको दिनको मिति लेखेको हुनुपर्छ है मिति चाहिँ सामान किनेको दिनको लेख्नुपर्छ अथवा लेखेको हुन्छ यसैगरी विवरण विवरण भनेको चाहिँ के होला त विचार गर्नुस् त आहा विवरण भनेको चाहिँ किनेको सामानको नाम अघिको बिलमा हामीले हेरेका थियौ नि अंग्रेजी शब्दकोश नेपाली शब्दकोश कापी कलम भनेको यो चाहिँ विवरणमा चाहिँ हामीले जे सामान किन्यौ त्यसकै नाम लेख्नु पर्छ अथवा लेखिएको हुन्छ र परिमाण भनेको चाहिँ परिमाण कतिवटा थियो अघि एउटा एउटा अनि दुईटा त्यो भनेको किनेको सामानको जम्मा तौल भनेको हामीले खाद्यान्न किन्यो भने चिनी किन्यो भने कति केजी हुन्छ भनेर तौल लेखिन्छ वा संख्या भनेको अघि हामीले किताब कापी र कलममा हेरेका थियौँ संख्या वा मात्रा भनेको लिटरमा कहिलेकाहीँ तेल पाँच लिटर भन्नुपर्दाखेरि परिमाणमा चाहिँ पाँच लिटर लेख्नुपर्छ भनेको अथवा बिलमा लेखिएको हुन्छ है यसै गरी दर दर भनेको चाहिँ अघि हामीले के भनेका थियौँ सम्झनुहोस् त अहँ एउटा वस्तु वा एक किलोग्राम वा एक लिटरको मूल्य एकाइ मूल्य भनेका थियौँ होइन एउटा वस्तुको मूल्य दर त्यसै गरी जम्मा भनेको चाहिँ किनेको सामानको जम्मा मूल्य एउटा किन्यौ भने दरमा त्यो मूल्य लेखिएको हुन्छ र जम्मामा चाहिँ हामीले कतिवटा सामान किन्यौँ त्यसको र दर र त्यो मूल्यलाई गुणन गरेर निकालिन्छ जम्मा मूल्य यसै गरी अक्षय रेपी भनेको चाहिँ अक्षरमा लेखिएको मूल्य हो है अघि हामीले हेरेका थियौँ नि बिलमा होइन हो बिलमा अक्षरमा पनि लेखिएको हुन्छ यो चाहिँ भयो भाइ बहिनीहरू बिलमा प्रयोग हुने शब्दावलीहरू याद गर्नुहोस् है त क्रेता किन्ने मान्छे विक्रेता बेच्ने मानिस वा पसले मिति भनेको हामीले जुन दिन सामान किन्यौँ त्यही दिनको मिति विवरण भनेको चाहिँ हामीले किनेको सामानको नाम जे सामान किन्यौँ त्यसकै नाम भयो परिमाण भनेको हामीले जतिवटा सामान किन्यौँ त्यही उल्लेख गरिन्छ दरमा चाहिँ एकाइ मूल्य अथवा एउटा वस्तुको मूल्य उल्लेख भएको हुन्छ भने जम्मामा किनेको जम्मा सामानको मूल्य लेखिन्छ भने अक्षरेपी भनेको चाहिँ त्यही जम्मा मूल्यलाई अक्षरमा लेखिन्छ सम्झनुहोस् है त हस् अब यसै गरी हेर्नुहोस् त यहाँ यो के हो बिल अब बिल भनेको के रहेछ त बिल भनेको चाहिँ हेर्नुहोस् त पसलको नाम र ठेगाना क्रेताको नाम मिति सामानको विवरण परिमाण दर रकम जम्मा रकम भरेर विक्रेताको नाम वा हस्ताक्षरसहित पसलले दिने पुर्जा नै के हो बिल हो र हामीले सामान किनिसकेपछि बिल लिनुपर्छ है बिल किन लिनुपर्छ अरे हामीले भनेको सामान आयो कि आएन अथवा मूल्य साउजीले राखेको ठिक छ कि छैन भनेर जाँच्नको लागि बिल लिनुपर्छ अब यहाँ हेर्नुहोस् है यहाँ एउटा बिल छ हेर्नुहोस् त प्यान नम्बर त्यसपछि बिल नम्बर यो चाहिँ के भयो पसलको नाम लुम्बिनी जनरल स्टोर्स र यो चाहिँ नवलपरासी भनेको पसलको ठेगाना ठेगाना छ यहाँ क्रेता क्रेता को रहेछ हेर्नुहोस् त क्रेता अहँ राधिका घिमिरे त्यसै गरी मिति भनेको कुन दिन सामान किनेको रहेछ त हेर्नुहोस् त 2077 साल 7 महिना 23 गते यी सामानहरू किनेर बिल बनाइएको रहेछ अब क्रम सङ्ख्यामा हेर्नुहोस् त 1 2 3 4 चारवटा सामान किनेको छ भने अब विवरणमा यहाँ के छ हेर्नुहोस् त एक नम्बरमा चामल अब परिमाण परिमाणमा कति केजी चामल छ 10 केजी चामल र दर रु कति छ 75 यसको मतलब 1 केजी चामलको मूल्य कति हुने रहेछ त कति रहेछ 1 केजी चामलको मूल्य 75 भने 10 केजी चामलको मूल्य कति हो त भनेर यहाँ लेखिएको छ है 1 केजीको मूल्य
75 भयो भने 10 केजी को मूल्य कति होला त यहाँ हेर्नुस् त कति छ 750 यो चाहिँ परिमाण र दर गुणन गरेर यहाँ राखिन्छ अघि पनि हामीले गरेका थियौ हेरौँ है त एकपटक 1 केजी को मूल्य कति छ 75 भने 10 केजी को मूल्य कति होला यो शून्य एउटा शून्य नै राखौ र एक ले गुणन गर्न सक्छौ हामी है 1 5 5 1 सता 7 कति भयो 775 हेर्नुस् त यहाँ चामल 10 केजी को जम्मा मूल्य 775 छ यसैगरी दुई नम्बरमा के छ विवरणमा दाल दाल कति केजी खरीद भएको छ किनेको छ हेर्नुस् त राधिका घिमिरेले कति केजी दाल किन्नु भएको छ 2 केजी 2 केजी भने दर कति हो त भन्नाले 1 केजी दालको कति रुपैयाँ पर्यो 75 1 केजीको 75 भयो भने 2 केजीको कति पर्छ होला त यहाँ लेखेको ठीक छ कि छैन भनेर हामी जाँचौँ है त 75 गुणन 2 2 पञ्चे 10 को 0 हाता लागि 1 2 सता 14 14 र 1 ले 15 150 यो ठीक छ है ठीक छ हेर्नुस् त जम्मा मूल्य कति भयो 150 यसै गरी हेर्नुस् त क्रम संख्या 3 मा विवरणमा के छ केराउ है केराउ परिमाण कति छ 2 केजी भने दर कति रहेछ त 80 रुपैयाँ अब 1 केजीको 80 रुपैयाँ पर्यो भने 2 केजीको कति पर्छ होला भाइ बहिनीहरू एकचोटि हिसाब गरेर बताउनुस् त कति हुने रहेछ गर्नुभयो स्याबास कति भयो त 160 है यहाँ पनि 160 नै छ भने यो सही छ यसैगरी 4 हेर्नुहोस् त क्रम सङ्ख्या 4 मा विवरणमा के छ चना र परिमाण कति छ 3 केजी 3 केजी भने दर चाहिँ 82 रुपैयाँ 1 केजीको 82 रुपैयाँ पर्छ भने 3 केजीको कति पर्छ होला यहाँ त 246 रुपैयाँ लेखिएको छ एकपटक आफ्नो कापीमा हिसाब गर्नुहोस् त गर्नुभयो स्याबास कति रहेछ 246 नै हो हो भने सही छ यो है अब जम्मा हेर्नुहोस् त जम्मा यो सबै मूल्यहरूलाई जोड्दा कति हुन्छ होला यहाँ त कति छ 1306 रुपियाँ छ 1306 रुपियाँ छ यो सही छ कि छैन होला भनेर हामीले यो सबै मूल्यहरूलाई जोडेर हेर्नुपर्छ एकपटक आफ्नो आफ्नो कापीमा सबैजनाले जोड्नुहोस् त 1306 रुपियाँ आउँछ कि आउँदैन जोड्नु भयो स्याबास कति भयो त 1306 रुपियाँ नै भयो हो हो ला अब हेर्नुहोस् है अक्षरेपीमा के लेख्ने यसलाई यसलाई अक्षरमा लेख्ने 1306 रुपियाँ मात्र र भुलचुक लिनिदिने बिलमा नै भयो विक्रेता चाहिँ को रहेछ हेर्नुहोस् त विक्रेता पासाङ है विक्रेता चाहिँ पासाङ यो त भयो राधिका घिमिरेले किनेका सामानहरूको बिल विक्रेता पासाङले बनाएको बिल ल अब हामी यो बिल हेरेर यहाँ सोधिएको प्रश्नहरूको उत्तर दिउँ है त हुन्छ ल हेर्नुहोस् त प्रश्न नम्बर 1 मा के रहेछ पसलको नाम के हो पसलको नाम के हो बिलमा हेर्नुहोस् त पसलको नाम के हो स्याबास पसलको नाम लुम्बिनी जनरल स्टोर्स हो ठिक छ पसलको नाम लुम्बिनी जनरल स्टोर्स अब दोस्रो प्रश्न हेर्नुहोस् त सामान कसले किनेछ सामान किन्ने मानिसलाई के भन्छौँ रे हामी बिलमा कस्तो शब्द प्रयोग गरिन्छ क्रेता स्याबास कसले सामान किनेछ त हेर्नुहोस् त सामान कसले किनेछ हो है अह राधिका घिमिरे यहाँ छ नि क्रेता
राधिका घिमिरे सामान किनेको राधिका घिमिरेले यसैगरी हेर्नुस् त के सामान किनेको रहेछ के सामान किनेको रहेछ भनेर चाहिँ हामी कहाँ हेर्छौँ विवरणमा है हेर्नुस् त यहाँ विवरणमा चामल के छ दाल अनि केराउ अनि चना के सामान किनेको रहेछ चामल दाल केराउ चना त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् त पढ्नुहोस् त के सोधेको छ हामीलाई एक किलोग्राम चामलको मूल्य कति रहेछ एक किलोग्राम चामलको मूल्य कति होला त बिलमा कसरी हेर्ने दर भनेको एकाइ मूल्य अथवा एक किलोग्रामको मूल्य भन्ने कुरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ है ल हेर्नुहोस् त कति छ एक किलोग्राम चामलको मूल्य 75 स्याबास 75 रुपियाँ छ त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् त के सोधेको रहेछ कति किलोग्राम चामल किनेको रहेछ कति किलोग्राम चामल किनेको रहेछ भनेर चाहिँ हामी बिलको कता हेर्छौँ परिमाणमा हेर्छौँ हेर्नुहोस् त चामल कति किलोग्राम 10 किलोग्राम है कति 10 किलोग्राम त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् त जम्मा बिल कति रुपियाँको रहेछ जम्मा बिल कति रुपियाँ रहेछ त हेर्नुहोस् त यहाँ जम्मा कति छ 1306 रुपियाँ है जम्मा बिल कतिको 1306 रुपियाँको छ यसै गरी अब यहाँ हेर्नुहोस् है यहाँ चाहिँ के सोधेको छ त राधिकाले पसलेलाई रु 1500 दिएकी रहेछन् भने पसलेले कति रुपियाँ फिर्ता दिनुपर्छ पत्ता लगाउनुहोस् भनेको छ यहाँ कति भएको छ हेर्नुहोस् त पसलेलाई दिनुपर्ने चाहिँ 1306 रुपियाँ हो तर राधिकाले पसलेलाई 1500 दिएकी रहेछन् भने कति फिर्ता दिनुपर्छ पसलेले त्यो त थाहा हुनु पऱ्यो नि है कसरी पत्ता लगाउने होला कसरी 1500 दिएको दिनुपर्ने कति 1306 रुपियाँ अब के गर्ने 1500 1306 रुपियाँ घटाउने ल घटाएर हेरौँ है त 1500 कति घटाउनु पर्ने 1306 रुपियाँ घटाउनु पर्यो घटाउको चिन्ह राखौँ अब घटाउ गरौँ है त हेर्नुहोस् त एकको स्थानमा कति छ शून्य छ घटाउनु पर्ने छ घटाउन सकिन्छ सकिँदैन अब सापट्टि लिनु पर्यो दशको स्थानमा तर दशको स्थानमा पनि के छ शून्य नै छ त्यसैले सयको स्थानबाट सापट्टि लिने है सयको स्थानमा कति छ हेर्नुहोस् त 5 छ 500 यसबाट 100 सापट्टि लिउँ यहाँ कति बाँकी हुन्छ 4 100 भनेको कति दश हो त 10 है यहाँ 10 भयो अब 10 पनि 1 सापट्टि लिनुपर्छ है यहाँ 10 1 सापट्टि लिएपछि 9 बाँकी भयो 1 भनेको चाहिँ कति 10 स्याबास 10 अब 10 6 घटाउँ है त कति बाँकी हुन्छ स्याबास 4 बाँकी हुन्छ यसै गरी 9 0 घटाउँदा कति बाँकी हुन्छ त कति 9 नै बाँकी हुन्छ अब फेरि हेर्नुहोस् त 4 कति घटाउनु पर्नेछ 3 4 घटाउँदा कति बाँकी हुन्छ अहा 1 बाँकी हुन्छ यहाँ 1 घटाउँदा चाहिँ बाँकी हुन्छ केही पनि बाँकी हुँदैन अब हेर्नुहोस् त 1500 राधिकाले साउजीलाई दिएको र 1306 रुपियाँ मात्रै तिर्नु पऱ्यो भने कति फिर्ता हुने रहेछ साउजीले कति फिर्ता दिनुपर्ने रहेछ त हेर्नुहोस् त 194 रुपियाँ चाहिँ साउजीले फिर्ता दिनुपर्ने रहेछ हेर्नुहोस् त 194 रुपियाँ फिर्ता दिनुपर्ने रहेछ यसरी हामीले साउजीलाई दिएको पैसा कति फिर्ता आउँछ भन्ने पनि हामीले जान्नुपर्छ है ल यहाँ चाहिँ 194 रुपियाँ चाहिँ फिर्ता आएको छ है हो ल भाइ बहिनीहरू अब यो चाहिँ तपाईँहरूको लागि परियोजनाकारी भयो हेर्नुहोस् त परियोजनाकारीमा चाहिँ के भनिएको छ होला एकपटक सबैजनाले पढ्नुहोस् है त
पढ़ी सकनु भयो स्याबास एकपटक फेरि म पढ्छु अनि फेरि छलफल गरौँला है त घरमा आवश्यक सामान किनिएको बिल संकलन गरी कुन मितिमा कुन पसलबाट कति रुपियाँमा कति परिमाणमा सामान खरिद गरिएको रहेछ टिपोट गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ यसको मतलब भाइ बहिनीहरूले आजको कक्षामा बिल हेरेर सामान कुन मितिमा किनेको हो कुन पसलमा किनेको हो र कति रुपियाँमा सामान किनियो कति परिमाणमा सामान किनिएको हो भनेर हेर्न सिक्नुभयो होइन आजको कक्षामा हो त्यसरी नै परियोजनाकारीमा भाइहरू भाइ बहिनीहरूको लागि दिएको यो परियोजनाकारीमा पनि हेर्नुहोस् त सामान किनिएको बिल हुन्छ नि घरमा है त्यो बिल सङ्कलन गर्नुहोस् र कुन मितिमा सामान किनियो कुन पसलबाट सामान किनियो कति रुपियाँ किनियो र कति परिमाणमा किनेको हो भनेर टिपोट गरेर कक्षामा प्रस्तुत गर्नुहोस् है त सामानहरू चाहिँ फरक फरक मितिमा फरक फरक पसलहरूबाट किनिएको हुन्छ जस्तै खाद्यान्न पसलबाट खाद्यान्न सामग्री किनिएको हुन्छ भने औषधि पसलबाट औषधि किनिएको हुन्छ है हो त्यस्ता फरक फरक बिलहरू सङ्कलन गर्नुहोस् र यो कुन मितिमा कुन पसलबाट कति रुपियाँमा अनि कति परिमाणमा खरिद गरिएको हो भनेर टिपोट गरेर कक्षामा प्रस्तुत गर्नुहोस् है त हस् भाइ बहिनीहरू आजको कक्षा यति नै अर्को कक्षामा फेरि भेटौँला धन्यवाद नमस्कार